सम्पूर्णलाई स्वागत छ। म हुँ तपाईहरुको इलेक्ट्रिशियन साथी विक्रम केसी। आज म तपाईहरुको लागि सभा मिटर कसरी जोड्ने भन्ने कुराको एउटा भिडियो बनाएको छु, जुन भिडियोले तपाईलाई सहयोग गर्नेछ। तपाईले ध्यान दिएर हेर्नु होला त्यो भिडियोलाई। नबुझेका कुराहरूलाई कमेन्ट बक्समा भन्नु होला, म तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र हौसलाको लागि एक लाइक त बन्दैन र बन्छ नि है, एक लाइक चाहिँ हान्दिन। ढिलो नगरी हामी चाहिँ भिडियोतिर लागौँ। ध्यान दिएर हेर्नु होला। यसबाट तपाईले 100% नै सब मिटर जोड्न सक्नुहुनेछ। यो भिडियोलाई ध्यान दिएर हेर्नु भयो भने धेरै गाह्रो छैन। मिटर कनेक्सन गर्नको लागि चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ सब मिटरको ढाँचा मैले यहाँ बनाइसकेको छु र सब मिटरमा पनि देख्न सक्नुहुन्छ यहाँनिर यस्तो प्रकारको हुन्छ। यसमा चाहिँ अब 1 2 3 4 5 6 हुन्छ है। 1 2 3 4 5 6 किन हुन्छ भन्नुहुन्छ नि, यो डायग्राम हेरेर पनि हामीले जोड्न सकिन्छ। यो इन्डियन र चाइनिजमा फरक हुन्छ। जस्तै अब यहाँनिर देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 मैले चाहिँ 6 यो चाहिँ यहाँ सब मिटरमा देखाए अनुसारकै यहाँ बनाएको छु। अब तपाईले यहाँनिर कन्फ्युज हुनुहुन्छ किन चाहिँ गर्दा यति धेरै चाहिँ अङ्क काउन्ट गरिएको छ भन्ने कुरा तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ। पोइन्ट हाम्रो चाहिँ सब मिटरमा जहिले पनि चारवटा पोइन्ट हुन्छन्, तर यो सब मिटरको चाहिँ लेआउटमा चाहिँ यसरी जोडिएको हुन्छ। यो कोइलको संख्याको हुन्छ, कोइलको संख्याको पनि काउन्ट गरेको हुन्छ। यो पनि भित्र सब मिटरको कोइलको संख्या पनि काउन्ट गरेर त्यसरी चाहिँ 6 वटा संख्यामा राखेको हुन्छ। र हाम्रो चाहिँ अब हामीलाई चाहिने भनेको एउटा यो पोइन्ट हो मेन चाहिँ, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट र यो पोइन्ट हामीले जान्नु भनेको यिन चारवटा पोइन्टमा जोड्ने। जस्तो कि तपाईले जोड्न सक्नुहुन्छ। पहिला चाहिँ अब यो चाइनिज मिटर हो है त। यहाँनिर चाहिँ हामीले लाइन दिने है त, राम्ररी ध्यान दिनु होला। यहाँनिर हामीले के गर्छौँ, लाइन दिन्छौँ, फेस दिन्छौँ हैन, फेस दिन्छौँ। अब तपाईको के गर्ने भन्दाखेरि यो फेस दिइसकेपछि, जुन फेस दिइसकेपछि हामीले कसरी के गर्ने भन्दाखेरि यही फेसलाई हामीले आउट गर्ने कतिबाट भन्दाखेरि 3 बाट हामीले यो फेसलाई यहाँबाट इन भयो, यहाँबाट आउट भयो है। अब चाहिँ फेस र न्युट्रल चाहिँ हामीले कसरी दिन्छौँ भन्दाखेरि यो 4 बाट हामीले न्युट्रल दिन्छौँ, 4 बाट हामीले न्युट्रल दिन्छौँ अनि हामीले 6 बाट के गर्छौँ, न्युट्रल आउट गर्छौँ। यहाँबाट इन आउट। यो चाहिँ हाम्रो सब मिटरको लेआउट हो। तपाईले यहाँनिर पनि बुझिसक्नु भयो होला अब हामीले के गर्नुपर्छ भन्ने कुरा। यो सब मिटरको कनेक्सनको प्र्याक्टिकल पनि हेरौँ है त। सब मिटरको बिचमा यहाँ एउटा नट हुन्छ, हामीले यो नट खोल्नुपर्ने हुन्छ। पहिला नट खोलिसकेपछि हामीलाई यो कभर निकाल्न मिल्छ। यो कभर निकालिसकेपछि हामीले देख्न सक्छौँ। जस्तै यसलाई 1, यो चाहिँ पिनवालालाई, यो तलको पिनलाई चाहिँ 1, यो चाहिँ उठेको भाग हुन्छ नि यसलाई 2, यो चाहिँ तलको पिनलाई 3, यो पिनलाई 4, यो पिनलाई, यो चाहिँ उठेको भाग छ नि जुन देख्न सक्नुहुन्छ, यसलाई यो पाल भएको भाग देख्न सक्नुहुन्छ। यहाँनिर पाल छन्। यसलाई 5, यसलाई 6। मैले तलबाट उल्टाएर पनि देखाउँछु तपाईलाई। देख्न सक्नुहुन्छ यहाँनिर 1 2 3 4 5 6 है। यतानिरबाट हामीले देख्न सक्छौँ 6वटा पाल। 6वटा पाल मध्ये हामीलाई यो यिनी पालहरू चाहिने हुन्। जस्तो कि 1 3 4 6 यिनी 3टा पाल चाहिने हुन्। यसमा हामीले के गर्ने भन्दाखेरि यो पोइन्टमा चाहिँ फेस जोड्ने। यो म चाइनिज मिटरको कुरा गरिरहेको छु। इन्डियन मिटरको कनेक्सनहरू फरक हुन्छ। हामीले त्यसको लागि चाहिँ कुन मिटरमा कसरी कनेक्सन गरिन्छ भन्ने कुरा यहाँ लेआउटमा हेर्न सक्छौँ। यही मजाले यसरी जोड्ने भन्ने कुरा हामीले यो मिटरको बाहिर हरेकमा लेआउट दिएको हुन्छ, त्यसमा हेरेर पनि जोड्न सक्छौँ। पहिला नजान्ने अप्ठ्यारो हो। अब हामीले यो पोइन्टमा चाहिँ हामीले लाइन दिने, यसबाट आउट गर्ने है, फेस लाइन दिने, फेस दिने, यसबाट फेस आउट गर्ने, यसबाट न्युट्रल दिने, न्युट्रल आउट गर्ने है त। यसलाई कनेक्सन गरौँ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले, यो हामीले चाहिँ के गर्यौँ, फेस जोड्यौँ, रातो कलरको फेस लाइन जोड्यौँ भने हामीले
यहाँनिर कालो कलरको न्युट्रल लाइन जोड्यौँ। हामीले के गर्यौँ, अब चाहिँ 1 र 4 मा चाहिँ हामीले फेस न्युट्रल जोडिसक्यौँ। इनको काम हाम्रो सकियो। अब आउट काम चाहिँ हामीले यहाँबाट आउट गर्नु पर्यो। जस्तै अब यहाँबाट हामीले चाहिँ आउट गर्ने, फेस आउट, यहाँबाट न्युट्रल आउट गर्ने है। सजिलो छ, सम्झिनुहोस्। जस्तो कि हामीले यहाँनिर कनेक्ट गरिसक्यौँ। अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ लाइन आइसक्यो, लाइन इन भइसक्यो र यहाँनिर चाहिँ आउट भइसक्यो। यो चाहिँ न्युट्रलको भाग, यो न्युट्रल हो, न्युट्रल पोइन्टमा लाइट देखाउँदैन, यहाँ पनि लाइट देखाउँदैन। हाम्रो करेक्ट भइसक्यो, इन आउट करेक्ट भइसक्यो। मैले त्यही बल्बमा चाहिँ, त्यही अघि जोडेको सर्किटको बल्बमा चाहिँ मैले चाहिँ जोडेर 100 मिटर कनेक्ट गरेको छु। यहाँनिर बल्ब छ, हेर्नुहोस्। अब चाहिँ हाम्रो फाइनली 100 मिटरले काम गर्न लागिसक्यो। 100 मिटर जोड्ने तरिका यही हो। तपाईँको मेन चाहिँ हामीले फेस न्युट्रल लिएर 100 मिटरमा दिने र हामीले आउट गर्ने, यसरी चाहिँ हामीले सर्किट पुरा गर्न सकिन्छ। सजिलै 100 मिटर जोड्न सकिन्छ। नबुझेको कुरा केही छ भने कमेन्ट बक्समा लेख्नु होला। भिडियो हेरिसक्नुभयो, 100 मिटर पक्कै पनि जोड्न सिकिसक्नुभयो होला। यो चाहिँ चाइनिज 100 मिटर हो। जस्तै अब तपाईँलाई इन्डियन 100 मिटरमा चाहिँ कस्तो हुन्छ कनेक्सन भन्ने कुरा हुन्छ। त्यसलाई चाहिँ म तपाईँलाई लेआउटमै देखाउँछु है। अहिले मसँग चाहिँ इन्डियन 100 मिटर चाहिँ छैन, कुनै दिन त्यसको बारेमा पनि बताउँला। तर धेरै के छैन, एउटा लेआउट बनाएर तपाईँलाई देखाएँ भने पनि तपाईँले आरामले यो चाइनिज 100 मिटर जोड्न सिकेको मान्छेले यो भिडियो हेरिसकेपछि चाइनिज 100 मिटर जोड्न सिकिसक्नुभयो होला। अब इन्डियनलाई चाहिँ थोरै यो कनेक्सनलाई यताउति मात्र पार्ने हो। म तपाईँलाई यहाँनिर लेआउट बनाएर देखाउँछु। फेरि तपाईँको हाम्रो चाहिँ चाइनिज, जर्मनियन यिनी मिटरहरू चाहिँ हाम्रो मार्केटमा पाउने मिटरहरू को कनेक्सन चाहिँ यही हो। इन्डियन मिटरको कनेक्सन चाहिँ छुट्टा हुन्छ। जुन कनेक्सन चाहिँ हाम्रो मेन इनर्जी मिटरमा पनि लागु हुन्छ, जुन विद्युत अफिसले हाल्ने हो। इन्डियन मिटरको चाहिँ त्यो कनेक्सन चाहिँ हामीले सिकिराख्नुपर्ने हुन्छ, किनभने विद्युत अफिसले फिट गर्ने मिटरमा पनि त्यही नै कनेक्सन हुन्छ र डिजिटल मिटरमा पनि कनेक्सन गर्ने यही नै तरिका हुन्। त्यो चाहिँ डिजिटल हुँदा बित्तिकै त्यसमा एक्स्ट्रा केही हुने भन्ने कुरा हुँदैन। लेआउट हुन्छ, लेआउट अनुसार हामीले चाहिँ न्युट्रल फेसलाई इन आउट मात्र गर्ने हो। डिजिटल सिस्टमले आफै काम गर्छ, त्यो मिटर मात्रै डिजिटल देखिने हो। त्यसमा चाहिँ भरम नपर्नु होला, नझुकिनु होला। डिजिटलमा चाहिँ अर्कै किसिमले चाहिँ कनेक्सन हुन्छ भन्ने कुरा होइन। जस्तै तपाईँले लेआउट चाहिँ यो चाइनिज 100 मिटरको लेआउट चाहिँ देखिसक्नु भएको छ। यो नै लेआउट हो। तपाईँ सिकिसक्नुभयो चाइनिज जोड्नलाई भने अब इन्डियनमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि, जस्तै अब यहाँबाट लाइन इन गरियो भने हाम्रो लाइन आउट कहाँबाट गर्नुपर्ने हुन्छ, जहाँ न्युट्रलको हामीले आउट गरिराखौँ नि, सिधै हामीले लास्टको 6 पोइन्टबाट हामीले चाहिँ लाइन आउट गर्नुपर्ने हुन्छ। इन 1 पोइन्टबाट दिनुभयो भने आउट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, 6 पोइन्टबाट दिनुपर्ने हुन्छ इन्डियन 100 मिटरलाई है। बुझ्नुहोस्, इन्डियन 100 मिटरलाई। र हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि न्युट्रल इन गर्ने र न्युट्रल आउट गर्ने, यो बिचमा हुन्छ है त। यसको कोइल सिस्टम कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। कोइल सिस्टम कस्तो हुन्छ भन्नुहुन्छ भने इन्डियन मिटरको यहाँबाट सिधै यहाँ गएको हुन्छ है। सिधै के हुन्छ, 1बाट 6 मा गएको हुन्छ कोइल सिस्टम भने। हाम्रो चाहिँ यो 3 पोइन्टबाट 4 मा चाहिँ कोइल सिस्टम गएको हुन्छ। एउटा कोइल चाहिँ फेस लाइनको कोइल माथिबाट गएको हुन्छ भने न्युट्रल लाइनको तलबाट गएर यसरी चाहिँ इन्डियन मिटरमा कनेक्सन गरिन्छ। यो हामीले विद्युतले हाल्ने मेन मिटरमा पनि यसै नै लागु हुन्छ है। यसलाई चाहिँ कन्फ्युजन नहुनु होला। सेम फेज आउट गर्ने लास्ट पोइन्टबाट, इन गर्ने चाहिँ फर्स्ट पोइन्टबाट, र बिचमा चाहिँ न्युट्रल इन गर्ने आउट गर्ने। यति गरिसकेपछि हामीले विद्युतको मेन मिटर पनि जोड्न सकिन्छ। यो सिस्टम चाहिँ यही हो। जस्तो कि मिटरमा कन्फ्युज हुनु पर्दैन। मिटर भनेको इन्डियन र जर्मनी, चाइनिज, यिनीको दुईवटा सिस्टममा आउँछ है मिटरहरू।
दुईटा कनेक्सनमा आउँछ, दुईटा लेआउटमा आउँछ, त्यो चाहिँ हामीले बुझिराख्नुपर्ने हुन्छ। एउटा चाहिँ इन्डियन लेआउट अब जस्तो यो छ, यो सिकियो भने चाइनिज लेआउटको अगाडि तपाईँले प्र्याक्टिकल गरेर हेरिसक्नुभयो, डिफ्रेन्ट केही पनि छैन। र यिनी इनर्जी मिटरमा, डिजिटल मिटरमा जोड्ने मिटर तरिका यिनी हुन्। हामीले चाहिँ अब बस अब यसबाट मिटरबाट अगाडि एमसिबी यिनीहरूमा चाहिँ कसरी कनेक्ट गरिन्छ र रुममा कसरी लाइन गरिन्छ भन्ने कुरालाई चाहिँ अब हामीले नेक्स्ट भिडियोमा पक्कै पनि सिक्नेछौँ। सम्पूर्णलाई धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, अवसरको लागि लाइक गर्नुहोस् र अत्यन्तै माया गर्नुहोला। धन्यवाद।